ओम हाम्रो सप्तम अध्याय सम्पन्न भयो हैन। आज अष्टम अध्याय हो। सप्तम अध्यायमा भगवानका अवतार लीलाहरूको संक्षिप्त चर्चा भयो र अन्तिममा ब्रह्माजीले नारदजीलाई यो भागवतको विस्तार गर्नको लागि निर्देश दिनुभयो। भागवतको यसरी प्रचार प्रसार गर जसको द्वारा संसारका प्राणीहरूमा भक्ति भाव होस्। सर्वात्मन्यखिलाधारे नृणाम भक्तिर्भविष्यति। सर्वात्मा अखिलाधार भगवानमा मनुष्यहरूको भक्ति होस्, इस प्रकारको संकल्प गरेर तिमीले भागवतको वर्णन गर। र जो व्यक्तिले भगवानको माया शक्तिको वर्णन गर्दछ या अरूले वर्णन गरेको सुन्छ, त्यो मायाबाट मोहित हुँदैन अरे। यो कुरा भयो। अब राजा परीक्षितले शुकदेव महाराजसँग कतिपय प्रश्नहरू गर्दै हुनुहुन्छ। राजोवाच ब्रह्मणा यस्मै यथा प्राह नारदो देवदर्शनः एतद्वेदितुमिच्छामि तत्तद्वेदाम्बर हरेरद्भुतवीर्यस्य कथामृतसम्मला। यहाँ ब्रह्मन यो सम्बोधन छ। ब्रह्मणा चोदितः ब्रह्मन, हे ब्रह्मन। अनि दोस्रो श्लोकमा अर्को सम्बोधन छ, हे वेदविदाम्बर। हे ब्रह्मन, वेद वेत्ताहरूमा श्रेष्ठ ब्रह्मणा, ब्रह्माजीद्वारा अगुणस्य गुणाख्याने चोदितः, गुणरहित गुणातीत निर्गुण परमात्माको गुणाख्याने गुणहरूको वर्णन गर्नको लागि चोदितः प्रेरित हुनुभएका नारदः, नारदजी। नारदको एउटा राम्रो विशेषण दियो के देवदर्शनः। देवदर्शनः को दुईटा विग्रह गर्न सकिन्छ। एक देवम दर्शयति इति देवदर्शनः, अथवा सर्वत्र देवम दर्शयति, यानी भक्त जिज्ञासुलाई परमात्माको साक्षात्कार गराउने वाला, भगवानको दर्शन गराइदिने वाला एक अर्थ हुन्छ भने अर्को अर्थ हुन्छ सर्वत्र जसले भगवत दर्शन गर्छ। नारद के कस्तो हुनुहुन्छ? देवदर्शन, अर्थात सबैमा भगवानको परमात्माको दर्शन गर्ने, या नारदजीको पासमा आउनेलाई भगवानको दर्शन गराइदिने। नारद त्यस्ता पात्र हुनुहुन्छ जसलाई दैत्य, दानव, मानव, देवता सबैले सम्मान गर्छ। र नारदको जसले दर्शन गर्यो उसले अवश्य भगवानको दर्शन गर्यो। ध्रुव, प्रहलाद जस्तालाई पनि उपदेश गर्नेवाला, उनलाई पनि भगवत दर्शन गराउनेवाला नारद हुनुहुन्छ। त्यसकारणले देवदर्शनः नारदः, नारदको विशेषण देवदर्शनः नारदः हैन। भगवानको दर्शन गराउने वाला नारदजीले
जस जसलाई जसरी जसरी ओ भगवानको गुणको वर्णन गर्नुभयो एतत् यो कुरा हैन वेदितुम इच्छामि म जान्न चाहन्छु अद्भुत वीर्यस्य हरेः अद्भुत वीर्य यानी पराक्रम भएको हरेः भगवानको लोक सुमंगलाः कथाः लोकलाई मंगल गर्ने वाला कल्याण गर्ने वाला कथाः लीला चरित्रहरू जस जसलाई नारदजीले वर्णन गर्नुभयो एतत् तत्त्वं वेदितुम् इच्छामि यो परमात्माको निर्गुण तत्त्वलाई म जान्न चाहन्छु एतद् वेदितुम् इच्छामि यो म जान्न चाहन्छु कथयस्व महाभाग यथाहमखिलात्मनि कृष्णे निवेश निस्सङ्गं मनश्चक्षे कलेवरम् परीक्षितको भाव कस्तो छ यहाँ हैन आयो भोलि भागवत पढ्नेवालाले कथा गर्न सकिन्छ कि भनेर भागवत पढ्छन् सुन्छन् है राजा परीक्षितले के भन्नुहुन्छ हे महाभाग यो सम्बोधन हे महाभाग यथा अहम अखिलात्मनि कृष्णे मनः निवेश्य कलेवरम त्यक्षे तत्कथयस्व यथा जसरी अहम म कृष्णे भगवान कृष्णमा मनः निवेश्य मन लगाएर कलेवरम त्यक्षे यो शरीर छोड्न सकूं त्यो मनः कस्तो फेरि निस्सङ्गम मनःको विशेषण हो निस्सङ्गम निस्सङ्ग माने विषयको सङ्गले रहित शुद्ध निर्मल एकाग्र मन भगवान श्री कृष्णमा अर्पित गर्दै म यो पांच भौतिक देह परित्याग गर्न सकूं तथा कथा कथयस्व त्यस्तो कथा मलाई सुनाउनुहोस् शृण्वतः श्रद्धया कृष्णित्यं गृणतश्च सुचेष्टितं कालेन नातिदीर्घेण भगवान् विशते भगवानलाई पूजा गरेर पनि ध्यान गरेर पनि मन एकाग्र हुँदैन चित्त शान्त हुँदैन भगवान मनमा टिक्दैनन् फेरि फुत्किहाल्छन् भन्छन् नि कसैले राजा परीक्षितले उपाय बताउनु के बताउनु हो भन्दाखेरि नित्यं श्रद्धया शृण्वतः के स्वचेष्टितम् नित्यं प्रतिदिन श्रद्धया श्रद्धापूर्वक स्वचेष्टितम भगवानका लीला चरित्रहरूको हैन शरणवतः जसले श्रवण गर्दछ गणतः गान गर्दछ भनेदेखि त्यस्ता भक्तको हृदयमा भगवान श्री हरि न अति दीर्घेण कालेन विशते यानी दीर्घ भनेको लामो न अति दीर्घ भनेको नलामो अर्थात छोटो समयमै भगवान प्रवेश गर्नुहुन्छ यानी श्रद्धापूर्वक नित्य भगवानको कथा लीला चरित्रको श्रवण गर्ने अरूले सुनाउँछ भने सुन्ने र कोही सुन्नेवाला छ भने सुनाउने जसले गर्दछ उसको हृदयमा भगवान सितै नै विशते विष प्रवेशने धातु विशते भनेको प्रवेश गर्नुहुन्छ हृदयमा प्रवेश गरेर के हुन्छ त ल सुन्नु त कति राम्रो कुरा प्रविष्टः कर्णरन्ध्रेण स्वानां भावसरोहम् धुनोति समं कृष्णः शरीरः बहुत सुंदर कुरा के बोले स्वानां भावसरोरुहम् कर्णरन्ध्रेण प्रविष्टः कृष्णः स्वानाम आफ्ना भक्तहरूको भाव सरोरुहम भाव यानीको भाव अथवा हृदय
हृदय रूपी सरोरुहम कमलमा कर्णरन्ध्रेन कान रूपी छिद्रको माध्यमले अर्थात कथा आदिको माध्यमले प्रविष्ट प्रवेश हुनुभएका कृष्ण भगवान श्री कृष्ण स्वानाम समलम ते आफ्ना भक्तहरूको जुन मनको जुन समल माने मलिनता दोष उसलाई धुनु ती पखालिदिनुहुन्छ हैन धुया कम्पनी पखालिदिनु हटाइदिनुहुन्छ दृष्टान्त के दिनुभयो भने यथा सलिलस्य समलम लगाइदिनु यथा जसरी सलिलस्य जलको जुन समल यानी मलिनोपना वर्षा ऋतुको जलको जुन मलिनता हो त्यसलाई शरद ऋतुले के गर्छ सफा बनाइदिन्छ हैन शरद ऋतुमा जल सफा हुन्छ हुँदैन हो त्यस्तै भगवान पनि कथाको माध्यमले हृदयमा प्रवेश गरेर हाम्रो हृदयको जुन वासना काम क्रोध ईर्ष्या आदि जस्तो मल हो त्यो मललाई हटाइदिनुहुन्छ मल हटेपछि के फाइदा हुन्छ भनेपछि धौतात्मा पुरुषः कृष्ण पादमूलं न मुञ्चति मुक्तः सर्वपरिक्लेशः पान्थः स्वशरणं यथा बोले धौतात्मा पुरुषः धौतात्मा भनेको जसको हृदयको मल धोलिएको छ यहाँ आत्मा शब्दको अर्थ अन्तःकरण मन धौतात्मा जसको अन्तःकरण अथवा मन धोइएको छ पखालिएको छ त्यस्तो पुरुष त्यस्तो व्यक्ति कृष्ण पादमूलम नमुञ्चति भगवानको चरण कमललाई नमुञ्चति छोड्दैन दृष्टान्त के दिनुभयो थाहा छ बोले यथा जसरी पान्थ भनेको बटुवा बाटामा हिँड्दा हिँड्दा थक्या छ बिचरा उसलाई डर छ भय छ म घर पुग्न सक्छु कि कहीँ वर्षा हुन्छ कि घाम आउँछ कि डाकु आउँछन् कि हैन खान पाइँदैन कि आदि आदि अनेक क्लेश छ नि तर त्यही पान्थ जब स्वशरणम आफ्नो घरमा पुग्छ तो मुक्त सर्व परिक्लेशः ओ सम्पूर्ण क्लेश यात्राका जति पनि क्लेशहरू छन् ती सबैबाट के हुन्छ मुक्त हुन्छ त्यस्तै भगवान भन्न खोजेको के हो जो भगवानको शरणमा गएको छ उसका समस्त क्लेशहरू नष्ट हुन्छन् र त्यस्तो व्यक्तिले भगवानको चरण कमललाई छोड्न चाहदैन सक्दैन छोड्दैन यदधातु मतो ब्रह्मन् देहारम्भोऽस्य धातुभिः यदेच्छया भवन्तो जानते यथा ब्रह्मन् यो सम्बोधन हे ब्रह्मन् हे सुखदेव जी महाराज यद अधातु मतः अस्य यो जीव चाहिँ यहाँ यद भन्नु खोजेको जीव वास्तवमा कस्तो अधातु मतः धातुको दोषले अथवा सम्बन्धले रहित छ धातु भन्नु खोजेको के हो पञ्चमहाभूत आदि यो स्थूल अथवा सूक्ष्म शरीरको सम्बन्धले सर्वथा रहित छ हो जीवात्मा तर अस्य यस जीवात्माको धातुभिः यी पञ्चमहाभूतहरूद्वारा यदृच्छया कुनै निमित्तको बिना वा अथवा हेतुना कुनै विशेष कारणवश देहारम्भ यो शरीर बन्दछ भवन्तः यथा जानते हजुरले वास्तविक रूपमा जान्नुहुन्छ यसको आशय के बुझ भने हे भगवान यद्यपि यो जीवको
पंचमहाभूत द्वारा रचित यो शरीर आदिका साथमा कुनै पनि सम्बन्ध हुँदैन। तर पनि यसको जुन शरीर हो त्यो बन्छ केबाट? पंचमहाभूतबाट नै बन्छ। यो बन्नुमा के स्वभाव यस्तै हो अथवा कुनै कारणवश यो भएको हो? यो मर्म हजुर जान्नुहुन्छ र मलाई बताइदिनुहोस्। यानी यो शरीर आदिसँग कुनै पनि प्रकारले सम्बन्ध नभएको जीवात्मा यो शरीर आदिको फन्दामा कसरी पर्दछ? प्रश्नको आशय हो। आसीद्यदुदरात् पद्मं लोकसंस्थानलक्षणं यावानयं वै पुरुषः इयत्तावयवैः वृथा तावान् साविति प्रोक्तः संस्थावयवान्। यद उदरात् यत् यस्य परमात्मनः उदरात् जुन भगवान को उदरबाट भनेको नाभि कमलबाट के लोक संस्थान लक्षणम पद्मम यो सम्पूर्ण सृष्टिको आधार पद्म भनेको कमल आसीत कमलको उत्पत्ति भयो। ती परमात्मालाई अयम पुरुषः यो जीवले हैन तो परमात्मा को इयत्ता वयवैहि इयत्ता सीमित आफ्नो बुद्धि अनुसार अंगहरूद्वारा यावन जति पृथक परिच्छिन्न रूपमा तावत त्यति नै असौ इति यो भगवानको स्वरूप यति हो भनेर जान्दछ अरे। यानी भगवानको स्वरूप जीवले आफ्नो शक्ति सामर्थ्य अनुसार त जान्ने हो। यो भने धेरै कसैले जान्न सक्दैन। भगवानको इयत्तालाई बुझ्न बडा गाह्रो छ। अजः सृजति भूतानि भूतात्मा यदनुग्रहात् दृश्यते नाभिपद्मसमुद्भवः स चापि यत्र पुरुषो विश्वस्थित्युद्भवाप्ययः मुक्त्वात्ममाया मायेषः सेते सर्वः। भूतात्मा अजः, यहाँ अजः शब्द को अर्थ ब्रह्मा। किन सृजति पद आएको छ यहाँ? किन सृष्टि गर्ने कार्य कसको हो? ब्रह्माको। यहाँ भूतात्मा किन भनेको भन्दाखेरि सम्पूर्ण भूत अन्य प्राणीहरूको स्रष्टा उहाँ हुनुहुन्छ, समष्टिहरू हुनुहुन्छ उहाँ। त्यसकारणले भूतात्मा अजः यद अनुग्रहात् भूतानि सृजति, जुन परमात्माको कृपाबाट भूतानि प्राणीहरूको सृजति सृष्टि गर्नुहुन्छ। तद्रूपम भगवानको त्यो स्वरूपलाई नाभि पद्म समुद्भवः, भगवान नारायणको नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माले येन तदृशे, जुन भगवानको दयाले कृपाले जान्न सक्नुभयो, देख्न सक्नुभयो। ब्रह्माले नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माले आफ्नो कारणलाई जुन आफ्नो भगवानकै इच्छाले शक्तिले देख्न सक्नुभयो। त्यस्ता विश्व स्थिति उद्भव अप्यय, संसारको सृष्टि स्थिति र प्रलयका कारण, मायेशः मायाका अधिपति, सर्वगुहाशयः सम्पूर्ण प्राणीहरूको हृदयका स्वामी अथवा समस्त जगतका प्राणीहरूको हृदयमा निवास गर्नुहुने पुरुषः अपि परमात्मा पनि आत्ममायाम मुक्त्वा, आफ्नो माया शक्तिलाई छोडेर यत्र शेते, जहाँ शयन गर्नुहुन्छ त्यो स्वरूप त्यो स्थिति पनि मलाई बताउनुहोस्।
पुरुषावयवैर्लोकाः सपालाः लोकैरमुष्यावयवाः सपालैः शुश्रुमा। सपालाः लोकाः, लोकपालहरू सहित सम्पूर्ण लोकहरू, पुरुषावयवैः विराट पुरुष परमात्माको अंगहरूबाट, पूर्वकल्पिताः पहिले कल्पना गरिएका हुन्छन्, र सपालैः लोकैः लोकपालहरू समस्त लोकहरू पनि अमुष्य यही विराट पुरुष परमात्माको अवयवाः अवयवहरू हुन् भन्ने इति यो कुरा सुश्रुमा हामीले सुनेका छौं। यानी सम्पूर्ण लोकपालहरू सहित लोक है, और लोकपालहरू यी सबै परमात्माको विराट रूप परमात्माको अंगबाट प्रकट हुन्छन् भन्ने कुरा मैले सुनेको छु। यसको आशय के हो मलाई बताइदिनुहोस्। यावान् कल्पो विकल्पो वा यथा कालोऽनुमीयते भूतभव्य भवच्छब्द आयुर्मानं सयत्सतः। बोले कल्पः विकल्पः यावान्, महाकल्प, कल्प भनेको महाकल्प र विकल्पः भनेको त महाकल्पका अन्य अवान्तर कल्पहरू यावान् जति प्रकारका छन् या जस्ता छन्। भूत भव्य भवत शब्द भूतमा भविष्यमा र वर्तमानमा हुने कालः समय पनि यथा जसरी अनुमीयते अनुमान गरिन्छ, अर्थात भूतकाल वर्तमान काल भविष्यत काल यी कालको जसरी अनुमान गरिन्छ। र सतः यत आयुर्मानम, यहाँ सत शब्दहरूको अर्थ जीव, तो जीवात्मा को जुन आयु र उसको परिणाम जो छ त्यो पनि बताउनुहोस्। कालस्यानुगतिर्यातो लक्ष्यते बृहत्यपि यावत्यः कर्मगतयो यादिशेर्द्विजसत्तम। द्विजसत्तम यो सम्बोधन हो। हे द्विजसत्तम, ब्राह्मण क्षत्रिय वैश्यलाई द्विज भनिन्छ। हे द्विजसत्तम, कालस्य अण्वी बृहति अपि यागत अनुगति र गति। कालस्य कालको, अण्वी भनेको सूक्ष्म निमेष आदि, बृहति यानी स्थूल वर्ष युग आदि, या जो अनुगति गति छ, लक्ष्यते देखिन्छ, यादृशी जस्तो प्रकारको छ, यावत्यः जस्तो, कर्मगतयः कर्मका गतिहरू छन् ती पनि बताउनुहोस्। अर्थात समयको सूक्ष्म र स्थूल गति र विविध कर्मबाट प्राप्त हुने जीवहरूको गतिको विषयमा पनि बताउनुहोस्। यस्मिन् कर्म समावायो यथा येनोपगृह्यते गुणानां गुणिनां चैव परिणाममभीप्सताम्। गुणानां गुणहरूको, गुण भनेका के सत्व रज तम, परिणामम गुणहरूको परिणाम, देवता आदि यी सब गुणकै परिणाम हुन्। र गुणिनाम च गुणबाट उत्पन्न हुने गुणी हैन, जीवादि यी सबैहरूको तैव परिणामम ईप्सताम, परिणाम चाहने वाला, इनको अदला बदली चाहने वाला ते प्राणीहरूको येन जुन अधिकारी द्वारा यथा जसरी कर्म समवाय अनेक प्रकारका कर्महरू उपगृह्यते ग्रहण गरिन्छ। अर्थात जति योनिहरू छन् र गुणहरूको फल के हो, कस्तो हुन्छ,
योनि हति विभिन्न योनिहरूलाई प्राप्त गर्न चाहने जीवहरूको कुन कुन योनिलाई कुन कुन कर्मले कुन कुन योनिहरूको प्राप्ति हुन्छ यो सब जान्न चाहनु भएको छ। भूपाताल ककुव्योम ग्रह नक्षत्र भूभृताम् भू पाताल ककुप व्योम ग्रह नक्षत्र भूभृताम् है अनि सरित समुद्र द्वीपानां च सम्भवः र एतत् ओकसाम सम्भवः। भू पृथ्वी पाताल पाताल भइगयो हैन, ककुप भनेको दिशा, व्योम यानी आकाश, ग्रह नक्षत्र अनि भूभृत भनेको पर्वत, भूभृत यानी पर्वतहरूको, र सरित यानी नदी, र समुद्र समुद्र, र द्वीपानाम द्वीपहरूको, र एतत् ओकसाम र ती सबै वासस्थान भएका त्यहाँ बस्नेवाला प्राणीहरूको सम्भवः च उत्पत्तिको प्रकार पनि बताउनु हो। प्रमाणमण्डकोशस्य बाह्याभ्यन्तरभेदतः महतां चाचरितं वर्णाश्रमविनिश्चय। बाह्य आभ्यन्तर भेदतः अंडकोशस्य प्रमाणम, बाहिर र भित्रको रूपमा अंडकोश अनि ब्रह्माण्ड कोशको परिमाणम, उसको परिमाण, उसको क्षेत्रफल, र महताम अनुचरितम च महापुरुषहरूको चरित्र, र वर्णाश्रम विनिश्चय वर्ण धर्म र आश्रम धर्मको पनि जो विधि हो त्यो बताउनु हो। युगानि युगमानं च धर्मो यश्च युगे युगे अवतारान्तरितं यदाश्चर्यतमं हरे। युगानि सत्य त्रेता आदि युगहरू, युगमानम युगहरूको परिमाण कति छ, युगे युगे च यह धर्म, युगै युगमा हुनेवाला विभिन्न युगमा हुने अलग अलग धर्म, र आश्चर्यतमम हरे अवतारानुचरितम, और ती युग युगमा समय समयमा हुने भगवानका अवतारका चरित्रहरू पनि बताउनु होस् है। सजिलो छ, त्यसैले छिटो छिटो गराछौँ हैन, बुझ्या छ नि, नरिसाउनु है। अलि अप्ठ्यारो भयो भने बिस्तारै पढाउँछु। नृणां साधारणो धर्मः सविशेषस्तयादृशः श्रेणीनां राजर्षीणां च धर्मः कृष्णेषु जीवतः। भागवतमा सबैको उत्तर रहेछ क्या, यहाँ जति पनि प्रश्न आएका छन् नि ती सबै प्रश्नहरूको उत्तर आउँछ पछि अगाडि गएर। नृणां साधारणः सविशेष च यादृशः धर्म, मनुष्यहरूको लागि सबैलाई साधारण धर्म भने सामान्य धर्म, सबैले पालन गर्नुपर्ने हैन, झुट नबोल्नु पर्ने, चोरी नगर्नु पर्ने, राग द्वेष ईर्ष्या नगर्नु पर्ने, यो त सबैको लागि हो नि त। नृणाम साधारण धर्म और सविशेष च, और विशेष विशेष धर्म, ब्राह्मणको विशेष, क्षत्रियको विशेष हैन, सन्यासीको विशेष, ब्रह्मचारीको विशेष। त्यसै अब लेख्यो नि यहाँ, श्रेणीनाम व्यवसायमा लागेकाहरूको लागि, राजर्षिणाम राजर्षिहरूको लागि, र कृच्छ्रेषु जीवताम संकट अवस्थामा बाँचिरहेकाहरूको लागि जो धर्म, त्यो साधारण धर्मले त त्यहाँ काम लागेन हैन। साधारण धर्म के हो, भले शुद्ध हुनु, पवित्र हुनु, यो गरेपछि स्नान गर्नु, शौच गरेपछि स्नान गर्नु, हात धुनु आदि। अब त्यो ज्वरो आएको बेलामा, ओछ्यान परेको बेलामा त त्यो विशेष धर्म, त्यो सामान्य धर्म त्यहाँ लागेन नि, त्यहाँको लागि त अर्कै धर्म हुन्छ। त्यसकारणले यसै सबै धर्मको विषयमा बताउनुहोस्। तत्त्वानां परिसंख्यानं लक्षणं हेतु लक्षणं पुरुषार्थयोगस्याध्यात्मिकस्य च। तत्त्वानां परिसंख्यानं, प्रकृति महतत्व आदि को गणना, उनको संख्या कति छ, के छ, उनको लक्षण के हो साधारण धर्म, र हेतु लक्षणम
ती तत्वबाट तत्वका कार्यहरूको स्वरूप आध्यात्मिकस्य योगस्य अध्यात्म योगको चाहिँ स्वरूप र पुरुष आराधन विधि भगवानको आराधनाको विधि पनि बताउनुहोस्। योगेश्वरैश्वर्य गतिर लिङ्गभङ्गस्य योगिनां वेदोपवेद धर्माणां इतिहास पुराणयोः। योगेश्वरहरूको ऐश्वर्य गति, योगेश्वरहरूले प्राप्त गर्ने वाला गति। योगिनाम लिङ्गभङ्ग, योगीहरूको लिङ्गभङ्ग भनेको शरीरको त्याग। योगीहरूले शरीर कसरी परित्याग गर्दछन् र वेद उपवेद धर्माणाम, वेदको उपवेदको धर्मशास्त्रहरूको र इतिहास पुराणयोः, इतिहास र पुराणको पनि स्वरूप के हो, तात्पर्य के हो, यो बताउनुहोस्। सम्प्लवः सर्वभूतानां विक्रमः प्रतिसंक्रमः ईश्वरस्य काम्यानां त्रिवर्गस्य च योगिः। सर्वभूतानां सम्प्लवः, सम्पूर्ण प्राणीहरूको उत्पत्ति र विक्रमः स्थिति, प्रतिसंक्रमः प्रलय, इष्टापूर्तस्य इष्ट कर्म र आपूर्त कर्मको पूर्त कर्मको र काम्यानाम काम्य कर्मको, त्रिवर्ग भनेको धर्म अर्थ र कामको पनि या विधि, जो विधि छ त्यो बताउनुहोस् हैन। अर्थात इष्ट कर्म, पूर्त कर्म, काम्य कर्म, धर्म अर्थ काम, यी सबैको जो विधि छ त्यो बताउनुहोस्। यश्चानुशायिनां सर्ग पाखण्डस्य संभवः आत्मनिबन्धमोक्षौ च व्यवस्थानं स्वरूपतः। यह अनुशायिनां सर्गः, प्रलयमा लीन भए, अनुशायी भनेको प्रलय दशामा लीन भएका प्राणीहरूको, सर्गः भनेको सृष्टि हैन। यह अनुशायिनां सर्गः, उनको सृष्टिको विषयमा। पाखण्डस्य च सम्भवः, पाखण्डको उत्पत्ति कसरी हुन्छ। आत्मनः बन्ध मोक्ष, आत्माको बन्ध र मोक्षको अवस्था के हो, वास्तविकता के हो। र स्वरूपतः अवस्थानम, आफ्नो स्वरूपमा रहन सक्नु यो कसरी हुन्छ त्यो पनि बताउनुहोस्। यथात्मतन्त्रो भगवान् विक्रीडत्यात्ममायया विसृज्य उदास्ते साक्षी विभुः। आत्मतन्त्रः विभुः, अथवा भगवान विभुः। आत्मतन्त्र यानी स्वतन्त्र, विभुः व्यापक भगवान, भगवान नारायण आत्ममायया आफ्नो संकल्पले यथा जसरी विक्रीडति क्रीडा गर्नुहुन्छ, अथवा मायां विसृज्य मायालाई परित्याग गरेर साक्षीवत यथा उदास्ते, साक्षी जस्तै उदासीन रूपमा जसरी हुनुहुन्छ त्यो पनि बताउनुहोस्। सर्वमेतच्च भगवन् पृच्छतो मे पूर्वशः तत्त्वतो प्रपन्नाय महामुने। हे महामुने, हे भगवान, दुईटा सम्बोधन छ है। एतत् सर्वम, यी सबै मैले जो जो प्रश्न गरे यी सबैलाई हजुर अनुपूर्वशः क्रमैले तत्त्वतः तात्विक रूपमा उदाहर्तुम अर्हसि। हजुर उदाहर्तुम भनेको वर्णयितुम अथवा निरूपण कर्तुम अर्हसि, योग्य हुनुहुन्छ, सक्नुहुन्छ। अर्थात् यी सबै प्रश्नहरूको उत्तर मलाई दिनुहोस्। म कस्तो हुँ? प्रपन्नाय पृच्छ मे, म हजुरको शरणमा छु। प्रपन्नाय मे र पृच्छतः, म प्रश्नै गर्दै गरेको, शरणमा आएको मेरा यी प्रश्नहरूको उत्तर दिनुहोस्। अत्र प्रमाणं हि भवान् परमेष्ठितात्मभूः परिचिरान् तिष्ठन्ति पूर्वेषां पूर्वजैर्कृतम्। अत्र यी सम्पूर्ण प्रश्नहरूको विषयमा
यथा परमेष्टि आत्मभूः जस्तै परमेष्टि ब्रह्माजी समर्थ हुनुहुन्छ, भगवान हजुर पनि प्रमाण हुनुहुन्छ। इह यस संसारमा अपरे अरु मनुष्यहरू पूर्वेशाम पूर्वजैः कृतम आफ्ना पूर्वजहरूले गरेको अनुतिष्ठन्ति गर्ने गर्दछन्। हैन, माने यो विषयमा हे सुखदेवजी महाराज, हजुर पितामह ब्रह्माको समान प्रमाण हुनुहुन्छ। अरूले चाहिँ आफ्नो पूर्वजहरूको सिको गर्ने हो। नमे सबह परायन्ति ब्रह्मन्नशनादि पिबतोच्चपीयूष मन्यत्र पितात्यात्। अब यहाँ परीक्षित सुखदेवजी महाराजले भन्नुभयो होला, तिमीलाई यत्रो भयो, समय भयो, भोक लागेको छैन, त म तिमीलाई फेरि तक्षकबाट डस्ने, तक्षकले डसेर मृत्यु हुने तिमीलाई यो श्राप परेको छ, यसले भए त छैन, भएको कारणले त तिमीले सोधिरहेको होइन भन्ने भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, हे ब्रह्मन अमी मे असवह, यी मेरा प्राणहरू हैन अनशनात निराहारबाट अर्थात नखाएर न परायन्ती निक्लिँदैनन्, अर्थात खाना नखाँदैमा मेरा प्राण निस्किँदैनन्। किनकि अच्युत पीयूषम पिबतः, हजुरको मुखबाट भगवानको कथारूपी अमृतको पान गर्दै गरेको छु। यदि मर्नै पर्यो भनेदेखि कुपिता द्विजात अन्यत्र, यदि म मर्छु भने ती क्रोधी भएका ती द्विज बालकको सापले चाहिँ म मर्न सक्छु, तर नखाएर म मर्दिन, किनकि हजुरको मुखारविन्दबाट म भागवत रूपी अमृतको पान गरिरहेको छु। सूत उवाच स उपामन्त्रितो राज्ञा तथायामिति सत्पदेः ब्रह्मरातो वृषम्प्रीतो विष्णुरातेन संसदि। राजा राज्ञा विष्णुरातेन संसदि उपामंत्रितः सह, राज्ञा राजा विष्णुरातेन विष्णुरात द्वारा, परीक्षित को नाम क्या हो विष्णुरात, तो राजा परीक्षित द्वारा संसदी सम्ति भक्तहरूको सज्जनहरूको सभामा सत्पतेः कथाम हैन सबै सज्जनहरूका स्वामी भगवानको कथाको विषयमा इति उपामन्त्रितः यसरी निवेदन गरिनु भएपछि तो सह ब्रह्मरातः, सुखदेव जी को नाम के हो ब्रह्मरात, ती ब्रह्मरात सुखदेव जी भृशम प्रीतः अति नै प्रसन्न हुनुभयो। सज्जनहरूको त्यो सभामा विष्णुरात परीक्षित द्वारा यसरी भगवत कथाको विषयमा प्रश्न गरिएपछि सुखदेवजी अति प्रसन्न हुनुभयो र प्राह भागवतम नाम पुराणं ब्रह्म संहितं ब्रह्मणे भगवत्प्रोक्तं ब्रह्मकल्पमुपागते र ब्रह्म संहितं भागवतम नाम पुराणं प्राह हरि परीक्षितलाई हैन कस्तो ब्रह्म संहितं भनेको वेद समान वेद तुल्य पुराणम कुन पुराण भागवतम नाम भागवत नामको पुराण बताउनु भयो। यो चाहिँ कहिले कहाँबाट आएको थियो भले ब्रह्मकल्पे उपागते ब्रह्मकल्पको उपस्थितिमा ब्रह्मणे भगवत प्रोक्तम भगवान द्वारा ब्रह्माजीलाई उपदेश गरिएको जुन भागवत हो त्यो भागवत आज सुखदेवजीले
परीक्षितलाई सुनाउनुभयो। यद् यद् परीक्षित ऋषभः पाण्डूनाम् अनुपृच्छति आनुपूर्वेण तत्सर्वम् आख्यातुम् उपचक्रमे। पाण्डूनाम् ऋषभः परीक्षित, पाण्डु पुत्रहरूमध्ये पाण्डु वंशीहरूमा ऋषभ यानी श्रेष्ठ परीक्षित यद यद अनुपृच्छति जो जो प्रश्न गरे तत्सर्वम ती सबै आनुपूर्वेण क्रमैले आख्यातुम उपचक्रमे बताउन थाल्नु भयो। राजा परीक्षितको प्रश्नको अनुसार कुनै प्रश्न नछोडी एक एक प्रश्नको उत्तर क्रमैले सुखदेवजी महाराजले दिन थाल्नु भयो। ओम तत्सदिति।